झापामा समुदायमा बसेर प्रजनन गर्ने चराहरूको बास र संख्या घट्दै गएको छ। खासगरी पूर्व पश्चिम राजमार्ग आसपासका रुखहरूमा यसअघि प्रजनन गर्ने ठूलो बथानका चराहरू सड़क स्तर उन्नति गर्ने क्रममा रुख काटिँदा समस्यामा परेका छन्। एक रिपोर्ट। रैथाने चरा, जल कबुवा र 14 प्रकारका बकुल्लाले खास गरी समूहमा बसेर असारदेखि भदौ अन्तिमसम्म प्रजनन गरी बच्चा हुर्काउने काम गर्छन्। तर वर्षेनी उनीहरूको बासस्थानमा अतिक्रमण हुन थालेपछि चराको प्रजननमा समस्या आएको छ, जसका कारण केही वर्ष अघि ठूलो बथानमा आउने चरा घट्दै गएको चरा प्रजनन क्षेत्र दमक सडक डिभिजन कार्यालय परिसरमा लामो समयदेखि काम गर्दै आउनुभएका कर्मचारी चन्द्रप्रसाद ताजपुरिया बताउनुहुन्छ। ताजपुरियाका अनुसार ठूला रुखहरू कटान भएकाले आयातित चराको संख्या पनि घट्दै गएको छ। यस्तै पछिल्लो समय भइरहेको जलवायु परिवर्तनले पनि ठूलो समस्या पारेको उहाँ बताउनुहुन्छ। कतिपय अवस्थामा सिकारीले लुकी छिपी चरा मार्ने गरेकाले पनि एकान्त र सुरक्षित स्थल चराको रोजाइमा पर्ने गरेको छ। सडक डिभिजन कार्यालय दमक घेराबारामा रहेकाले धेरै चराहरूको प्रजनन क्षेत्र बन्न पुगेको छ। तथापि कहिलेकाहीँ चोरी सिकारी हुने हुँदा कर्मचारीले सुरक्षा दिने गरेको कार्यालयमा 26 वर्षदेखि काम गर्दै आउनुभएका रेवती रमण कोइराला बताउनुहुन्छ। पूर्व पश्चिम राजमार्गलाई एसियन हाइवेमा स्तरोन्नति गर्दा झापा खण्डमा मात्र झण्डै 5,000 रुखहरू कटान भएका छन्। रुख कटान गरेपछि चराको बाससँगै प्रजनन स्थान समेत नष्ट भएको छ। झण्डै 900 प्रजातिको चरा पाइने नेपालमा पछिल्लो समय जलवायु परिवर्तन र जङ्गल क्षेत्र घट्दै जाँदा चराको प्रजनन समयमा नै प्रभाव परेको लामो समयदेखि चरा सम्बन्धी अध्ययन अनुसन्धान गर्दै आउनुभएका मेची चरा तथा वन्यजन्तु संरक्षण समाजका अध्यक्ष देवेन्द्र खरेल बताउनुहुन्छ। उहाँका अनुसार यस वर्ष पूर्व पश्चिम राजमार्गका धेरै रुख कटान भएकाले विगतमा प्रजनन गर्ने चराहरू अन्यत्रै गएका छन्। मानवले उत्पादन गरेको ध्वनि प्रदूषण, चरको लाइट र अन्य कारणले पनि चराहरूको प्रजनन प्रक्रियामा समस्या भएको छ। केही चराहरू अति गर्मी हुन थालेपछि पहाडी क्षेत्रतिर सर्न थालेको उहाँले बताउनुभयो। झापाको मेचीनगरदेखि झापा र मोरङको सिमानामा रहेको मावा खोलासम्म 52.7 किलोमिटर क्षेत्रमा 4,700 बढी रुखहरू काटिएका छन्। रुख काटिएको क्षतिपूर्ति वन विकास कोषमा पूर्वी खण्डका लागि 1,90,00,000 रुपियाँ जम्मा समेत भएको छ। तर पुनः रुख रोप्ने कार्य सडक विस्तारसँगै गरे पर्यावरणमा भएको क्षतिपूर्ति चाँडो हुने डिभिजन वन कार्यालय झापाका प्रमुख मेघराज राईको भनाइ छ। झापाको काँकडभिट्टा, धुलाबारी, चाराली, चन्द्रगढी, दमक लगायतका सरकारी कार्यालयका परिसर र पूर्व पश्चिम राजमार्ग आसपासका रुखहरू समूहमा प्रजनन गर्ने चराको मुख्य प्रजनन क्षेत्र हो। तर पछिल्लो समय रुख कटान र सिमसार क्षेत्र संरक्षण हुन नसक्दा चरामा परेको प्रभावले पर्यावरणमा बिस्तारै क्षति पुग्दै गएको चरा सम्बन्धीका विज्ञहरूको भनाइ छ।